좋아요. 이게 했나? 안 가르치네? 사문드라마다미. 매지 사문드라마 기본치 파티 걸어 다니시면은 파팅 파팅 걸어 다니죠? 아니 누아라님마 오늘 또 뭐라 노노 걸어 얘기했다미 노노 안 되시면 꽃이 많지 아노 글래딩어 हप्तामा शनिबार नआए पनि हुन्छ कि हप्तामा एकचोटि चाहिँ नहुन्छु होइन अरू दिनमा नआए पनि अब मैला के भन्छ न्वारानदेखि ननिक्लेको मैला चाहिँ आज समुद्रमा गएर निकालेर नआउनु भन्दै जाँदैछौँ हामी लाइफ इन्जोयमा राजु मेरो साथमा हुनुहुन्छ मेरो बुढा हाई से हाई होइन अनि अहिले चाहिँ हामी उहाँ के भन्छ समुद्र समुद्र भन्छौँ हामी चाहिँ लोकल भाषामा होइन यता चाहिँ के भन्दा रहेछ कर्नेस भन्दा रहेछ हामी चाहिँ समुद्र भन्थ्यौँ नुनिलो पानीमा होइन नुनिलो पानीमा नुहाउनको लागि जाँदैछौँ होइन अनि अब के भन्छ त नुहाउनमा चाहिँ एकदम मजाले माडेर नुहाइरहेको थियो होला बोजूहरूले त्यहाँदेखि चाहिँ मैले खासै मजाले नुहाएको थिइनँ अनि आज चाहिँ त्यो मैला सब सखा पार्ने गरी नुनिलो पानीमा नुहाउनको लागि जाँदैछौँ मेरो बुढाको भोला सकिएन देखाउन हाम्रो नेपाली प्राण देखाउन भोला देखाउन भोला कोसेली अनि सो अब हामी तिन चाहिँ स्विमिङ स्विमिङ गर्नको लागि जाँदैछौँ लेसी कस्तो हुन्छ मेरो फर्स्ट अनुभव हुन्छ कस्तो हुन्छ के हुन्छ है अनि यहाँ भ्यू देखाइदिनु म तपाईँहरूलाई त्यसरी यो चाहिँ फोनबाट मैले फोनबाट लिइरहेको छु ब्यागबाट लिएको भए हुन्थेछ है त कसर घुमौँ हबिबी कम टु दुबई सेन्ड मी मनी एन्ड कम टु दुबई भन्छ मनी त खरलप्पै सखाबै भइसक्यो त यस्तो महँगो रहेछ यहाँ गाइज होइन यस्तो महँगो छ त्यस पछाडि यहाँनिर चाहिँ नुनदेखि लिएर सुनसम्म बाहिरैदेखि आउँदो रहेछ सबै कुरा अनि त्यो भएर एकदमै महँगो के मलाई त खान पनि लोभ लाग्छ यार त्यो घरमा मकाएर भोटमास खाना मन पर्थ्यो मैले लिएर आएको थिएँ बरु चाहिँ त्यही खाँदै हिँडौँ जस्तो लाग्छ कि यहाँ यस्तो महँगो छ कसम यहाँ म चाहिँ लट अफ भाग्य मानिरहेछु यो ठाउँमा आएर भिजिट भिसामा आएर यसरी हाई वे गरिरहेको छु है तर लास्टै एक्सपेन्सिभ के यति हाम्रोमा 10 रुपियाँ पर्ने कुरा दुई कुरालाई यहाँ 100 रुपियाँ भन्दो रहेछ है त्यही हो अब जाऊँ समुद्रमा है त मेरो बुढाले स्विमिङ कस्ट्युम सस्ट्युम बोकेर हिँडिरहनु भएको छ मेरो लागि तर म चाहिँ अब यहाँ कुदिहाल्नुपर्छ है सिग्नल बलेको बेला अनि तर मलाई चाहिँ अलिक लाज लाज लाग्छ होला जस्तो छ है गोफले झोला बोकेर माइलो जस्तो देखेको छ तपाईँलाई माथि उयोदेखि आएको थिएँ ओलाङचुङदेखि आए जस्तै झोला सुला बोकियो अरे कहाँदेखि आउनुभएको माइला के बोल्यो भाइ के बोल्यो के बोल्यो के छ थापा बोल्यो तपाईँ थाहा छ तपाईँ माइला हो नि माइलीको माइला हो कि होइन होइन रे हजुर आउनुहुँदैछ यतापट्टि आउनु न सो गाइज म मलाई होइन हिजो चाहिँ लाइक हुन्छ नि हिजो अस्तितिर यसरी निस्किँदाखेरि यत्रो ठुलो ठुलो बिल्डिङ देख्दाखेरि यति एक्साइटेड यति रमाइलो लाइक हुन्छ नि त्यस्तो भइरहेको छ तर आज खासै त्यो चाहिँ फिल भइरहेको छैन होइन अब मान्छेहरूलाई चाहिँ हुँदो रहेछ कि कुनै कुरा नयाँ हुन्छ नि अब रमाइलो भन्ने कुरा त्यो एकचोटि मात्रै हुन्छ त्यो कुराले दिन्छ होइन फेरि फेरि दिँदैन तर दुःख चाहिँ जति दियो उति लाग्छ जति दियो उति लाग्छ तर सुख भन्ने कुरा उसलाई जति दियो होइन अझ खोज्छ क्या पहिले पहिले मलाई बुढाले बुखारा लागेर लग्दाखेरि नि कस्तो हुन्छ कट्ने हो बुढाले मलाई पहिले पहिले बुखारा लाँदाखेरि नै हो हुन्थ्यो अहिले मलाई यहाँ दुबई आबुधाबी घुमाउँदाखेरि पनि अझ बढी एक्सपेक्टेसन भइसक्यो है मेरो पक्न मै लान्छु तपाईँलाई कतै है है अहिले हामी समुद्र जाँदैछौँ है ओके सो गाइस दिस इज माई हाउस त भन्न मिलेन होइन टेन्सन नर एक दिन म यो तिमीलाई यो घरमा काम गर्ने बनाउँछु त्यो पोचो लाउने पोचो लाउने हाउस किपिङ बनाउँछु टेन्सन नले सक्छु ए त्यस्तो छ अब सो गाइस यहाँ चाहिँ मैले होइन यति दुई चार दिन घुमेँ होइन मैले म्याक्सिमम जाने के नेपाली त यति छ होइन टोइलेटमा गएँ
खाजा कुरेर बसिरहेको होइन घर हेर्दै बसिरहेको छु।
त्यो घर देखेर छ नि त्यो लामो त्यो हुन त म इन्जिनियर पढेको होइन होइन त्यो इन्जिनियरलाई लागिरह होला मस्त युनिकवाला घर बनायो भनेर लागिरह होला तर त्यो टिनले बारेको जस्तो लास्ट जस्तो हो कि के आउँछ चाहिँ टिनले बारेको घर जस्तो छ है नाति घर सबै कुरा हेको मुतेको त भिडियो लिनु पर्दैन होला त भन्नुहुन्छ है नरिसाउनु ल अनि कि मलाई यो घरमा बसेर फोटो खिच्न मन लाग्यो बुढो पाइन्छ ऊ त्यहाँ बसेर कस्तो राम्रो के मिल्छ घर हो कि क्या होटल हो आफूलाई त जुन देख्यो त्यही रमाइलो लाग्छ मिल्छ मिल्दैन अबुधाबी च्याम्बर यहाँनिर बसेर फोटो खिच्न मन लागेको थियो दिस इज माई हाउस भनेर ओ बुढो एकचोटि मिल्दैन अझै पनि मलाई त्यहाँ बसेर फोटो खिच्न मन थियो यहाँ हेर्नु त फुल राम है म त कहाँ कहाँ आएँ आएँ म त जे देखेको त्यही रमाइलो लाग्नु थाल्यो यो मेरो बुढालाई चाहिँ म त यहाँ आएपछि अब के भन्न पनि मिलेन उहाँ पर पुगिसक्यो मलाई छोडेर हेर नि टुक्को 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 हिँडेँ हिँडेँ अब चाहिँ यहाँ खुट्टा दुखेर बुट निकालेर हिँडिरहेको छु है मलाई मतलब लाग्दैन भाले लाग्नु खालि खुट्टा हिँडिने विदेश हो जे सुक्यो मतलब भएन म विदेशमा आएर खालि खुट्टाको हिँड्छ म हिँड्छु नि मलाई लाज पनि लाग्दैन यहाँ चाहिँ मलाई यस्तो फोटो खिच्न मन थियो यस्तो सबै होइन यहाँ हेर्नु न यी फुलै फुल्छ है अनि यहाँ टक्क कस्तोबाट बसेर फोटो खिच्नु मन थियो तर उहाँले चाहिँ यस्ता नाथे भन्नुभयो अब होला नि त योभन्दा धेरै राम्रो ठाउँमा लाने होला बुढोले हुन्छ नि त भनेर मैले मकै पर गएँ भेटिनँ चाहिँ भने म फेरि यहाँ कत्रो चाहिँ बिल्डिङ बनाएछ ठाउँको ठाउँ यहाँ हेर्नु त धेर घर ठुलो भयो मलाई रिगटै लाग्यो यहाँ त लुगा लगाएर आउनु चाहिँ बेजी हुँदो रहेछ है यस्तो चाहिँ मैले देखेको थिएँ है बुढो छ्या म त नहुँदिन म चाहिँ लास्टै पाके भयो कि के भयो साथी हो थाहा छैन तर यो मान्छेले त्यो देखाएर बसेको चाहिँ मलाई पटक्कै चित्त बुझेन फेरि मलाई नै देखाएर बसेको छ हेर्नु ल म देखाउँछु मलाई नै देखाएर बसेर त फेरि के गर्नु हट्टमा त नर्काएको फोटो सिट लिनु हुँदैन भगवान् भयो म त हेर्न सकिनँ है बुढा जाउँ लु घर समुद्रको पानी छोई गए कति परि गए दिँदैमा होइन मलाई नुहाउनु छैन त्यो नाङ्गो ढाड देखाउनु पनि छैन गाइज अहिले चाहिँ हामी ब्याक टु होम भइरहेछौँ होइन अनि तपाईँलाई देखाउँछु त नि हो अनि कस्तो देखाउँदिनँ अनि ब्याक टु होम भइरहेछौँ अनि त्यहाँनिर वेदर पनि एकदमै चिसो भएको छ अनि मलाई चाहिँ अलिकति चिसोमा यस्तो पर्छ भनेदेखि चिसो लागिहाल्छ अनि पानी पनि लास्टै चिसो रहेछ होइन अनि अब त्यस्तो कस्ट्युम लगाएर चाहिँ म न त्यहाँ अब यतिकै बस्दा पनि भएन अनि त्यस्तो कस्ट्युम लगाएर चाहिँ मलाई नुहाउन पनि अलिकति हो मलाई लाजै लाग्यो सिरियसली भन्यो भने मलाई लाजै लाग्यो मलाई पच्दैन पनि होइन अनि त्यस्तो लाउनै पर्छ भन्ने पनि छैन अनि सो अब त्यही हो अनि थ्याङ्क यू सो मच थ्याङ्क्स फर वाचिङ मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन सो अहिले चाहिँ म ब्लग यहीँ एन्डिङ गर्छु बाई बाई थ्याङ्क यू सो मच Bye. Bye.